म त झापाबाट आउँदैछु त। कहाँ झापा भनेको कुन ठाउँ? झापा भनेको यो तुलसीबारीदेखि दक्षिण पर्छ हाम्रो बस्ने ठाउँ चाहिँ। हजुर, सुरुङ्गा भन्छन् झापालाई। यहाँ चाहिँ कहाँ आउनुभएको यहाँनिर? यहाँ त यहाँ मोरङमा आइरहेछु म। मोरङ कसकामा? मोरङमा, मोरङ यहाँ मेरो दाजुका छोराको घर छ। कुन ठाउँमा? यो तिन पैँ भन्ने ठाउँमा। छोराकोमा आउनुभएको? छोरा कहाँ हुनुहुन्छ? छोरा त मेरो भतिजको घरमा आएको। अनि हजुरबा कस्तो लाग्दैछ त यहाँनिर? यहाँनिर एकदम ठिक लाग्दैछ। मेरो मातृभूमि, मेरो पितृप्रसाद जस्तो देख्छु म, मेरो दाजु बसेको ठाउँ। रमाइलो हुँदैछ? रमाइलो छ, सुख दुःख पनि राम्रो छ, घर नयाँ बनेछ, त्यो पनि हेरेँ मैले। अब भनिदिनु नि त, अब नेपाल कहाँबाट आउनुभयो, कता कसरी आइयो यहाँनिर, दाजुसँग कस्तो थियो सम्बन्ध? पाहाड कस्तो थियो, कहाँनिर थियो? पाहाड भनेको हाम्रो पान्थर चित्तोक भन्छन्, सालबोटे भन्छन्, त्यसको बस्ने ठाउँ चाहिँ हाम्रो घर पाल सालबोटेमा हो। 82 कात्तिके 82 भन्छन् त्यहाँ हो। त्यहाँदेखि अनिखेरि हामी अब 4 सालमा, म 4 वर्षको उमेर हुँदाखेरि हामी उता आसाम प्रदेशपट्टि गइयो। हजुर, त्यहाँ 50 वर्ष बिताइयो। त्यहाँबाट फर्केर नेपाल भूमि मातृभूमिमा आइयो। मातृभूमिमा अहिलेसम्म बसेको, अहिले 25 वर्ष भयो आइआएर, आएर बसेको पनि फेरि फिर्ता भएर आएर अहिलेसम्म जुन आफ्ना बन्धुवर्ग भनौँ, आफ्ना गृहबन्धुहरू भनौँ, अर्थात् आफ्ना स्वगृह बन्धु भनौँ, अर्थात् एक आमाका पुत्रहरू भनौँ, यी सबैमा शुभ कल्याण अहिले राम्रो उदय देखिराखेको छु मैले। घाम सूर्य उदय जस्तो राम्रो देखिराखेको छु। सबैतिर मङ्गलै मङ्गल मैले देखेको छु। त्यही मात्रै मलाई सन्तोष लागिराखेको छ अहिले। अब त्यहाँदेखि बढेर के भनौँ भन्दा, अब भक्त भनेका हाम्रा अघिदेखि नै बुवादेखि लिएर दाजु दाजुदेखि लिएर हामीहरू उहाँ सबैमा यो ज्ञान धर्म र साधु सृजनको चाहिँ सम्झना राखिराखेका छौँ सबैले अहिलेसम्म। अब अहिले त्यहाँदेखि उता पनि अब नाति पनाति शाखा सन्तान सबै पुस्ता पुस्तामा पनि यो धर्म चाहिँ हाम्रो रहि नै रहोस् भन्ने मेरो मन इच्छा छ। हजुरबा दाजुभाइ चाहिँ कतिजना हुनुहुन्थ्यो? दाजुभाइ दिदीबहिनी हामीहरू जालपा माया देवी हामीहरू माता हुन्, माताका गर्भबाट जन्म भएका जति हामीहरू जम्मा 5 भाइ छोरा र 4 बहिनी छोरी हुनुहुन्थ्यो अरे। तर देख्न चाहिँ हामीहरूले 2 बहिनी मात्रै बहिनीहरू देखियो। 1 बहिनी पर्व भइसकेपछि 1 बहिनी अहिलेसम्म छन्, गायत्री नाम हो उनको। गायत्री देवी बहिनीका सन्तान 11 जना, छोरी 4 जना, 7 जना छोरा, त्यति छोरा त्यति बहिनीका भए। अब मेरो भाइका चाहिँ म काइरोमा परेँ, जेठा माइला दाजुका सन्तान छैनन्। ऊ बिहा गरिसकेर ढकालकी छोरी बिहा गरेर ऊ परलोक गई भइसक्नुभयो, सन्तान छैनन्। भाउजू हुनुहुन्छ अहिले पनि। अब त्यहाँदेखि यता आएर जेठो दाजु भन्नु, जेठा दाजुको सन्तान चाहिँ अहिले 6 भाइ 7 भाइ छोरा हुन् दाजुका पनि, जेठा दाजुका पनि 1 बहिनी छोरी। त्यसमा अहिलेसम्म जीवित रहेका चाहिँ जेठा दाजु गइसक्नुभयो, माइला दाजु पहिले नै, त्यहाँदेखि साइला दाजु गइसक्नुभयो, भाउजूहरू साइली भाउजूहरू 2 जना हुनुहुन्थ्यो, 2 जनै बितिसक्नुभयो। त्यहाँदेखि बितिसक्नुभयो, अनि त्यहाँ पछाडि दाजु बित्नुभयो, त्यो सबै बितिसक्यो। मेरा पितृ भइसके, अब म चाहिँ अहिले पितृको ध्यान गरिराखेको छु। अब त्यहाँदेखि पछाडि आएर कान्छा भाइको कुरा गरौँ। अब कान् जे हजुर, साइला साइला दाईका 2 जना पुत्रहरू छन्, छोरी छैनन्। अहिले म यो साइलाईका कान्छा छोराको चाहिँ घरबाट बोल्दैछु। त्यो भएकाले गर्दा अब काइरोमा म पढ्दैछु।
काइँलाको चाहिँ सन्तानमा चार भाइ छोरा छन्, दुई बहिनी छोरी, त्यति छन् सन्तान। त्यसमा अब जेठाको धनपतिको छोराको नाम, माइलाको कपिलमणि हो, साइलाको काशीनाथ हो, कान्छाको नेत्र प्रसाद हो, छोरीको शोभा माया, जेठीको कान्छीको जनमाया। यति छोराछोरी अहिलेसम्म जीवितै छन्, राम्रो छ सबै कुरा। त्यहाँदेखि पछाडि अब कान्छामा पुगो, अब कान्छाको सात भाइ छोरा, चार बहिनी छोरी कान्छाका, कान्छा भाइका। त्यतिमा जेठा छोराको नाम केदारनाथ हो, माइलाको टिकाराम हो, साइलाको चिलीराम हो, काइलाको गोविन्द हो, अन्तरको यादव हो, कान्छाको गोविन्द नारायण हो। यदि कान्छा छ भाइका छोरा बहिनी। अब छोरीहरू चाहिँ जेठी भद्री भद्रिका हो, माइली दुर्गा हो, साइली वेदमाया, कान्छी लक्ष्मीमा, कान्छा भाइका छोरा छोरीहरू। अब त्यतिको सन्तान अहिले छ प्रशस्त भएर, अब यहाँदेखि लिएर पृथ्वीभरि नै भन्दा पनि हुन्छ एकाले। अब पूर्व भुटानदेखि लिएर नेपाल, नेपालदेखि लिएर अमेरिकासम्म पनि छन् सन्तान फैलिएर बसेका। अहिलेसम्म सबैतिर राम्रो उदय नै छ र भन्ने, र अहिलेसम्म भगवान्ले रक्षा गरेकै पनि छन् र हाम्रो सन्तान बढेरै पनि गइराखेको छ, अझै पनि बढेरै जाओस् र सबै चोर्न र ढाँट्न लुट्नपट्टि नजाउन्, सिधा शान्त भएर बसुन्, ज्ञान जानुन्, ध्यान जानुन्, मुक्त भा मुक्त हुन् भने जानुन्, धर्म कर्म गरून् नै हाम्रो सन्तानले भन्ने, यही मनोकामना छ मेरो। यतिमै म प्रवचन बन्द गर्दैछु।